नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 असार 18 गते सोमबार, ईस्वी सम्वत 2023 जुलाई 3 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष पूर्णिमा तिथि। मूल नक्षत्र बिहान 11:36 सम्म रहनेछ। तद उपरान्त पूर्वाषाढा नक्षत्र सुरु हुनेछ। ब्रह्मयोग, भद्राकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गुरु पूर्णिमा र पूर्णिमा व्रत पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति धेरै राम्रो देखिँदैन। आजको दिनमा कुनै न कुनै खालका चिन्ता, तनावहरू, नकारात्मक मानसिकताहरू देखा पर्नेछ। त्यसै गरी मन कल्पनामा लाग्नेछ र जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरूमा ध्यान लगाउन सकिने छैन। त्यसै गरी नकारात्मक कार्यहरू अथवा पाप कार्यहरूतर्फ मन आकर्षित हुनेछ। त्यसै गरी गरेका कामबाट जस प्राप्त गर्न कठिनाइ उत्पन्न हुनेछ। त्यसै गरी आजको दिनमा आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा प्रेम जीवन भने सफलतातर्फ अगाडि बढ्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन्, अगाडि बढ्नेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरियो भने सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। तथापि आजको दिनमा शत्रुवर्ग पनि उत्तिकै बलवान भएर अगाडि बढेको हुनाले गर्दाखेरि शत्रुहरूका कदमलाई रोकेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। प्रेम जीवन र दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका फलहरू आजको दिनमा प्राप्त हुनेछन्। आजको दिनमा अनुत्पादक क्षेत्रमा खर्च हुने योग रहेको देखिन्छ। आम्दानीको अवस्था मध्यम खालको रहनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त गर्न नसकिने अवस्था रहनेछ। त्यसै गरी आफन्तजनहरूबाट पनि आलोचित हुनुपर्ने अवस्था रहनेछ। सरकारी र प्रशासनिक काममा भने आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ। राजनीतिक क्षेत्रका व्यक्तिले विशेष लाभ पुर्याउनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय बलवान रहेको देखिन्छ। आजको दिनमा नयाँ नयाँ योजनाहरू निर्माण गर्न सकिनेछ अथवा विगतका योजनालाई पनि कार्यान्वयन गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा नयाँ व्यक्तिसँगको सहकार्य सुरु हुनेछ। त्यसै गरी आफूले गरेका कामबाट पनि आत्मसन्तुष्टि प्राप्त गर्न सकिने अवस्था रहनेछ। आम्दानीको अवस्थामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा पनि मुनाफा आर्जन गर्न सकिने अवस्था रहनेछ। अध्ययन अध्यापन र पठन पाठनको कार्यमा पनि सोचेअनुसारको उपलब्धि हात पार्न सकिनेछ भने आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवन पनि सुखमयताका साथ, सुमधुर सम्बन्धका साथ व्यतीत हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। विभिन्न खालका विवाद, मुद्दा, मामिलामा फस्नुपर्ने, बेकारका बहसहरूमा सहभागी हुनुपर्ने अवस्था रहनेछ। त्यसै गरी अरूको कामको लागि ज्यादा समय खर्च गर्नुपर्ने अथवा बेकारका कामहरूमा अनावश्यक रूपमा चाहिँ समयको खर्च हुने योग रहेको देखिन्छ। आजको दिनमा गरेका कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न नसकिने अवस्था पनि रहनेछ। त्यसै गरी घरायसी समस्याबाट पनि गुज्रिनुपर्ने अवस्था आजको दिनमा रहनेछ। आजको दिनमा आर्थिक कारोबारमा सकेसम्म सहभागी नहुनुहोला। त्यसै गरी बोल्दाखेरि पनि अत्यन्तै संयम र धैर्यताका साथ मात्रै बोल्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसै गरी व्यापार व्यवसायमा सोचेअनुसारको मुनाफा आर्जन गर्न सकिने अवस्था रहनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। विभिन्न मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। पुराना स्वास्थ्य समस्याहरू पनि आजको दिनमा त्यसबाट मुक्ति प्राप्त गर्न सकिने अवस्था रहनेछ।
तुला राशि तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा शुभ खालका समाचारहरूबाट मन प्रसन्न हुनेछ, मन आनन्दित बन्नेछ। भविष्यको लागि कुनै योजना निर्माण गर्न सकिनेछ। आज गरिएको निर्णय भविष्यको लागि अत्यन्तै सफल र प्रेरणादायी बन्नेछ। त्यसै गरी आजको दिनमा शत्रुहरूका कदमबाट पनि आफूलाई फाइदा प्राप्त गर्न सकिने अवस्था रहनेछ। शत्रुहरू पराजित भएर जानेछन्। त्यसै गरी सन्तानका क्रियाकलापहरूबाट मनमा आनन्दको महसुस हुनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। आजको दिनमा मन कल्पना र भावनामा केन्द्रित हुनेछ, जसको कारणले गर्दाखेरि यथार्थका समस्याहरूलाई पहिचान गर्नको लागि कठिनाइ उत्पन्न हुनेछ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। काम गर्ने आलस्यता बढेर जानेछ। त्यसै गरी आजको दिनमा बोलीको पनि नकारात्मक प्रभाव बढेर जान सक्ने सम्भावना रहेको देखिन्छ। तथापि आजको दिनमा आम्दानीमा भने वृद्धि हुनेछ, खर्चमा पनि सन्तुलित प्रयोग गर्नुपर्ने अवस्था रहनेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा मानसिक चिन्ता थपिनेछ। गरेका कामबाट सोचे अनुसारको प्रगति नहुने अवस्था रहनेछ। त्यसै गरी शत्रुवर्गबाट केही पीडित हुनुपर्ने अवस्था रहनेछ भने परिवारमा पनि बेमेलको अवस्था रहनेछ। कुनै नकारात्मक समाचारले मनलाई विचलित बनाउनेछ। आजको दिनमा बोलीको उल्टो अर्थ लाग्नेछ अथवा नकारात्मक अर्थ लाग्नेछ। त्यसै गरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसायमा अत्यन्तै सोचे अनुसारको मुनाफा आर्जन गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा राम रमाइलो र मत विलासिताका कार्यहरूमा संलग्न हुने अवसर मिल्नेछ। त्यसै गरी पठन पाठनको कार्यमा सफलता सिद्धि प्राप्त हुनेछ। त्यसै गरी धर्म कर्ममा रुचि बढेर जानेछ भने विगतका योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिन्छ। स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालका समस्याहरू देखा पर्न सक्छन्। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि शत्रुहरू पराजित भएर जानेछन्। त्यसै गरी सन्तानहरूका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुने अवस्था रहनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। पारिवारिक जमघटको योग पनि रहेको देखिन्छ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट हुने योग पनि आजको दिनमा रहेको छ भने वैदेशिक क्षेत्रका लागि गरिएको कार्यको प्रयास सार्थक भएर जानेछ। मीन राशि मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूबाट आफैलाई नै आत्मग्लानि हुन सक्ने सम्भावना रहेको देखिन्छ। सानो लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पछि परिनेछ। त्यसै गरी आजको दिनमा मित्रहरूबाट सहयोग मिल्नेछ। त्यसै गरी धर्म कर्म अथवा भगवानप्रति भक्तिभाव बढेर जानेछ भने कार्यक्षेत्रमा साथी सहकर्मीहरूको राम्रो सहयोग पाइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यो निरपेक्ष रूपमा हामीलाई प्राप्त हुँदैन। त्यसलाई प्राप्त गर्नको लागि पनि हाम्रा कर्महरू पनि सकारात्मक हुनु जरुरी छ। त्यसै गरी यदि हाम्रा कर्महरू सही दिशामा गएनन् भने ग्रहजनित शुभ फल पनि सम्पूर्ण रूपमा प्राप्त गर्न सकिँदैन। त्यसको आंशिक प्रभाव त पर्छ नै, तथापि हाम्रा कर्महरू पनि उत्तिकै निर्णायक भूमिकामा रहेका हुन्छन्। यसतर्फ पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।